नमस्कार, कोरोना अपडेटमा स्वागत छ। म अमृत राज काफले। हामी कोरोना भाइरस बारे अपडेट लिएर उपस्थित भएका छौँ। चीनको वुहानबाट सुरु भएको नोभेल कोरोना भाइरस COVID-19 विश्व महामारीको रूप लिएपछि विश्वभरका स्वास्थ्यकर्मीले यसलाई चासोको साथ हेरिरहेका छन्। साथै यसको रोकथामका लागि समेत काम भइरहेको छ। तर कोरोनाको सङ्क्रमण भने नियन्त्रणमा आउन सकेको छैन। दैनिक रूपमा यस सङ्क्रमणका कारण मृत्यु हुने मानिसको सङ्ख्या बढ्दो छ। मङ्गलबार यो सामग्री तयार पार्दासम्म कोरोना भाइरसबाट मृत्यु हुनेको सङ्ख्या करिब 1,20,400 बढी छ। कोरोना सङ्क्रमितको सङ्ख्या 19,34,000 बढी पुगेको छ। कोरोना सङ्क्रमणबाट 4,56,000 बढी मानिस भने निको भएका छन्। नेपालमा समेत सङ्क्रमितको सङ्ख्या 16 पुगेको छ। स्वास्थ्य मन्त्रालयले नियमित रूपमा गर्दै आएको पत्रकार सम्मेलन मार्फत यस्तो जानकारी दिइएको हो। पछिल्लो पटक काठमाडौँको पेप्सिकोलाको सन सिटी अपार्टमेन्टमा बस्दै आएका दुईजनामा कोरोनाको सङ्क्रमण देखिएको छ। कार्यक्रमको सुरुवातमा लागौँ स्वास्थ्य मन्त्रालयले नियमित रूपमा गर्ने पत्रकार सम्मेलनको यो सामग्रीबाट। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा हालसम्म 4,819 र गत 24 घन्टामा 387 भएका छन्। त्यसै गरी प्रयोगशालाभन्दा बाहिर जम्मा 1,480 भएका छन् र गत 24 घन्टामा 197 भएका छन्। COVID-19 को आरटिडी विधिबाट गर्ने परीक्षणको अपडेट गराउन चाहन्छु, जसमा हालसम्म हामीले 6,607 यो विधिबाट ऱ्यापिड डायग्नोस्टिक किटको विधिबाट गरिसकेका छौँ। गत 24 घन्टामा मात्रै 1,316 परीक्षणहरू भइसकेका छन्। यी परीक्षणहरूको केही नतिजाहरू विभिन्न ठाउँमा पोजिटिभ आएको हामीलाई प्राप्त भएका छन् र त्यो चाहिँ प्रदेशिक अपडेटमा प्रदेश स्तरको अपडेटमा हुनेछ। हामीले यो किटलाई ऱ्यापिड किटलाई धेरैभन्दा धेरै व्यक्तिहरू जो बाहिरबाट आउनुभएको छ, क्वारेन्टाइनमा बस्नुभएको छ, उहाँहरूमा परीक्षण गर्ने नीति लिएका छौँ। त्यसमा हालसम्म धेरैजसो जिल्लामा सुरु भइसकेको छ। अब सुरु हुन 21 जिल्ला मात्र बाँकी छ। पिसिआर प्रविधि र यो ऱ्यापिड प्रविधिबाट हालसम्म भएको टोटल नतिजा 12,906 परीक्षणहरू भइसकेका छन्। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको सङ्ख्या आजको दिनमा 5,771 छ र आइसोलेसनमा रहेका बिरामीहरूको सङ्ख्या 900 छ। ती आइसोलेसनमा बस्नुभएका बिरामीहरू उपत्यकाभित्र 12 र उपत्यका बाहिर 87 हुनुहुन्छ। कल सेन्टरको अपडेट गराउन चाहन्छु। हाम्रो 2 कल सेन्टर हो, 11:15 र 11:33, जसमा यहाँहरूले निःशुल्क रूपमा डायल गरेर आफ्नो सेवा लिन सक्नुहुन्छ, हामीलाई जिज्ञासा राख्न सक्नुहुन्छ, प्रश्नहरू सोध्न सक्नुहुन्छ। हामीले चिकित्सक र स्वास्थ्यकर्मीको माध्यमबाट यहाँहरूका जिज्ञासा र प्रश्नहरूको जवाब दिन्छौँ। त्यस्ता कल सेन्टरहरूमा गत 24 घन्टामा 2,688 सेवा लिनुभएको छ। हाम्रो मोबाइल एप छ, हाम्रो स्वास्थ्य नामको, यहाँहरू धेरैले डाउनलोड गरिसक्नु भएको छ। अहिले 44,000 बढीको डाउनलोड सङ्ख्या पुगिसकेको छ र हाम्रो वेब पेज छ COVID-19.mohp.gov.np नामको। त्यो वेब पेजमा पनि धेरैले आफ्नो स्वमूल्याङ्कनको लक्षणहरू इन्ट्री गराउनु भएको छ, जसले गर्दाखेरि यहाँहरू क्वारेन्टाइनमा बस्दाखेरि हामीसँग सम्पर्क हुने यो राम्रो माध्यम हो। यहाँहरूको त्यो सम्पर्कता हामीसँग नजिक हुन्छ यसबाट र यहाँहरूको स्वास्थ्यको बारेमा हामीले जानकारी पाउँछौँ र त्यही अनुसार यहाँहरूको स्वास्थ्य कस्तो छ, त्यो स्वास्थ्यको स्थिति अनुसार हामीले यहाँहरूलाई जानकारी दिन्छौँ। यहाँहरूको त्यो स्वास्थ्य स्थितिको लागि हामीले चाहिँ विभिन्न कार्यहरू गर्छौँ। यसमा हरियो, पहेँलो र रातो गरेर 3 जोनहरू छ। यो रातो जोनमा, रेड जोनमा आजको दिनमा 9 गत 24 घन्टामा 9 पर्नुभएको छ र टोटल इन्ट्री 228 छ। यसरी हालसम्म इन्ट्री गरेको सङ्ख्या 16,448 पुगेको छ। वेबसाइट हेर्नेको सङ्ख्या 4,41,000 नागेको छ। केही क्रियाकलापहरूको बारेमा जानकारी दिन चाहन्छु। हिजो पोजिटिभ देखिएका
केसहरूको ट्रेसिङ कार्य सुरु भइसकेको छ। वीरगंज नारायणी अस्पतालमा हाल 4 जनाको उपचारको क्रममा हुनुहुन्छ र उहाँहरूको सम्पर्कमा रहेका व्यक्तिहरूको क्वारेन्टाइन ट्रेसिङ यो लास्ट पोजिटिभ देखिनु भएको केसहरूको यो ट्रेसिङ कार्य चाहिँ सुरु भइसकेको छ। हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा 2 पोजिटिभ आएको छ। हिजो पेप्सिकोलामा भएको यो ऱ्यापिड डायग्नोस्टिक किटबाट विभिन्न व्यक्तिहरूको नमुना परीक्षण गरिएको थियो, जसमा 3 व्यक्तिहरूको पोजिटिभ आएको थियो। त्यो 3 व्यक्तिहरू पोजिटिभ आएका व्यक्तिहरूलाई हामीले पाटन अस्पतालमा आइसोलेसनमा राखेर उपचार गरिरहेका थियौँ हिजोदेखि, र आजको नतिजामा त्यो 3 मध्ये 2 पोजिटिभ आएको छ। 1 रिपोर्ट आउन बाँकी छ, परीक्षणको क्रममै छ। उहाँ व्यक्तिहरू 58 पुरुष र 81 महिला हुनुहुन्छ। उहाँहरू दुवै बेलायतबाट नेपाल फर्कनु भएको हो। उहाँहरूको विस्तृत विवरण हामीले तयार गरिरहेका छौँ, यहाँलाई विभिन्न माध्यमबाट त्यो जानकारी गराउने नै छौँ। र यो लेटेस्ट 2 संक्रमित व्यक्तिहरूको पनि हामीले कन्ट्याक्ट ट्रेसिङ चाहिँ सुरु गरिसकेका छौँ। यसरी हाल संक्रमितको संख्या 16 पुगेको छ। 1 निको भएर घर फर्किसक्नु भएको पहिलो केस हो भने बाँकी 15 केसको उपचार भइरहेको छ। उहाँहरूमध्ये 2 टेकु अस्पतालमा, 2 अहिले पाटन अस्पतालमा, 2 धौलागिरी अस्पतालमा बागलुङको, त्यसै गरी सेती अस्पताल धनगढीमा 5 र वीरगंजको नारायणी अस्पतालमा 4 उपचारको क्रममा हुनुहुन्छ। सबै उपचार गरिरहनुभएका व्यक्तिहरूको संक्रमितको उहाँहरूको स्थिति स्वास्थ्य स्थिति सामान्य छ। अन्तिममा म मेरो सानो अनुरोधबाट अन्त्य गर्न चाहन्छु। माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूबाट हिजो भएको सम्बोधनमा 6T60 अवधारणा अगाडि आएको छ। पहिलो टी ट्राभल रेस्ट्रिक्सन हो भने दोस्रो टी टेस्टिङ हो, तेस्रो टी ट्रेसिङ हो, चौथो ट्रेकिङ हो, 5 ट्रिटमेन्ट हो भने 6 टुगेदर हो। यसले निम्न कार्यहरू गर्छ। यसले अहिलेको लकडाउनको पूर्ण पालना गर्ने, अनिवार्य रूपमा क्वारेन्टाइनमा रहने र रहँदा अप्नाउनु पर्ने सावधानीहरू अनिवार्य रूपमा अप्नाउने, धेरैभन्दा धेरै व्यक्तिहरूलाई परीक्षणको दायरामा ल्याउने, परीक्षणको बेलामा संक्रमितको सङ्क्रममा आएका व्यक्तिहरूको पहिचान र परीक्षण गर्ने, विभिन्न प्रविधिको माध्यमबाट सम्भावित र संक्रमितहरूको खोजी कार्य गर्ने, संक्रमितहरूको आइसोलेसनमा उपचार गर्ने, उपचार प्रभावकारी रूपमा गर्ने, र यो कार्यमा सरकारी, गैर सरकारी, निजी, सञ्चारकर्मी, सुरक्षाकर्मी, सबै जनप्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण सरोकारवालाहरूज्यूको सहयोग, सहकार्य र समन्वय यसमा रहने, यो बिना सम्भव नहुने धारणा व्यक्त भएको छ। म त्यसलाई रिपिट मात्र गरेँ, दोहोऱ्याएँ मात्रै आज। यसरी अब यो नयाँ वर्षसँगै हामीले आफ्नो यो संक्रमितको सङ्ख्या पनि सीमित राख्न सकौँ, जसमा 2 कुरा हामीले अगाडि सारेको योभन्दा पहिले पनि भनेका थियौँ। एउटा यहाँहरूको क्वारेन्टाइनमा रहने कुरालाई अत्यन्त अनिवार्य रूपमा गरिदिनु हुन, र हामी टेस्टिङको दायरा बढाइरहेको छौँ। 4 चीनको वुहानमा पहिलो पटक देखिएको कोरोना भाइरसको संक्रमण अहिले विश्वव्यापी महामारीको रूपमा अघि बढिरहेको छ। संसारका विकसित मुलुकमा समेत यसको प्रकोप डर लाग्दो रूपमा देखिएको छ, जसका कारण विश्वव्यापी रूपमा कोरोनाको प्रभावले मानव जीवन समेत प्रभावित बनिरहेको छ। विश्वका कैयौँ मुलुकमा संक्रमण फैलिएका बेला नेपालको दक्षिणी छिमेकी मुलुक भारतमा समेत कोरोनाको प्रभाव दिनदिनै बढिरहेको छ। नेपालसँग खुला सिमाना रहेको भारतमा संक्रमण बढ्दै जान लागेपछि सरकारले भारतसँगको सिमानाका अनिश्चितकालका लागि बन्द गर्ने निर्णय गरेको छ। पछिल्लो समय देखेका संक्रमितहरू भारतबाट आएका नागरिकमा देखिएपछि सरकारले भारतमा कोरोनाको अवस्था सामान्य नहुँदासम्म सिमानाका बन्द गर्ने निर्णयमा पुगेको हो। भारतबाट लुकी छिपी नेपाल आउने क्रम नरोकिएपछि सरकारले सिमानाकामा समेत सुरक्षा सतर्कता बढाउने निर्णय गरिसकेको छ। त्यसबाहेक नेपालमा जारी लकडाउन समेत 15 थप्ने निर्णय सरकारले गरेको छ। तेस्रो पटक लकडाउनको समय थप्दै सरकारले 15 बन्दाबन्दी गर्ने निर्णय मङ्गलबार गरेको हो।
प्रधानमन्त्रीको सरकारी निवास बालवाटारमा बसेको मन्त्रीपरिषद बैठकले लकडाउनको निर्णय बढाउने लगायतका निर्णय गरेको छ। कार्यक्रमको अबको खण्डमा मन्त्रीपरिषदले मंगलबार गरेका निर्णयहरूका बारेमा सरकारका प्रवक्ताले दिएको यो जानकारी हेर्नुहोस्। जनताको जीवन रक्षाको लागि भएको र हालसम्म यो आदेशको पालना गरी साथ दिनुभएकोमा सबै देशवासी दिदीबहिनी दाजुभाइहरूलाई धन्यवाद दिने र आगामी समयमा पनि यसै गरी नै सबै देशवासीको साथ सहयोग रहने सरकारले अपेक्षा गरेको कुरा एउटा पहिलो निर्णय हो। र यो विश्वव्यापी महामारीको रूपमा फैलिएको COVID-19 को संक्रमण फैलिने सम्भावना देखि नै रहेकोले नेपाल सरकार मन्त्रीपरिषदको मिति 2076/12/24 गतेको निर्णयअनुसार स्वरोग रोकथाम र निर्माण गर्न संक्रामक रोग ऐन 2020 दफा 2 बमोजिम मिति 2077 साल वैशाख 3 गते बुधबार मध्यरातसम्मको लागि नेपालभर लागू हुने गरी जारी गरिएको आदेश हाललाई मिति 2077 वैशाख 15 गते सोमबार मध्यरातसम्मका लागि नेपालभर लागू हुने गरी निरन्तरता दिने र सोको सूचना नेपाल राजपत्रमा अतिरिक्ताङ्कमा प्रकाशित गर्ने निर्णय भएको छ। त्यसै गरी अर्को निर्णय चाहिँ विश्वव्यापी महामारीको रूपमा फैलिएको COVID-19 रोकथामको संक्रमणबाट सुरक्षित रहनका लागि छिमेकी मित्र राष्ट्रहरूबाट लगायत अन्य मित्र राष्ट्रहरूले चालेका प्रयास र अनुभव समेतलाई ध्यानमा राखी यस क्षेत्रमा बसोबास गर्ने व्यक्तिहरूलाई स्वरोगको रोग संक्रमणबाट सुरक्षित राख्न नेपालका अन्तर्राष्ट्रिय सिमानामा रहेका नेपाल प्रवेश गर्ने सबै प्रवेश बिन्दु र खुला सिमानाका जुनसुकै स्थानबाट हुन सक्ने यात्रुहरूको आवागमन 2077 वैशाख 3 गते बुधबार मध्यरातसम्मका लागि नेपालले अन्तर्राष्ट्रिय सिमानामा रहेका सबै प्रवेश गर्ने सबै प्रवेश बिन्दु र खुला सिमानाका जुनसुकै स्थानबाट हुन सक्ने यात्रुहरूको आवागमन स्थगित गर्ने गरी निरन्तरता दिने तर मालसामानको ढुवानीलाई यथावत राख्ने यो आदेशको पूर्ण पालना गराउने सुरक्षाकर्मीहरूले थप प्रभावकारिताका साथ काम गर्ने र यो आदेश पालना नगरी अनधिकृत रूपमा सीमा क्षेत्रबाट प्रवेश गर्ने व्यक्तिहरूलाई अर्थात् नेपालमा प्रवेश गरेका विदेशीहरूलाई स्थानीय प्रशासनलाई सूचना जानकारी नदिइकन लुकाइएको पाएमा त्यस्ता व्यक्तिहरू समेतलाई नेपालको प्रचलित कानुन बमोजिम कारवाही गर्ने निर्णय पनि आजको मन्त्री परिषदले गरेको छ। र समग्रमा चाहिँ आज भएको अर्को निर्णयमा नेपाल सरकारका सचिवहरूको बढुवा छ र यसमा प्रशासन क्लस्टरका सहसचिव अर्जुन पोखरेललाई सचिवमा बढुवा गरी प्रदेश नम्बर 2 को प्रमुख सचिवमा पदस्थापना गर्ने र प्रदेश नम्बर 2 का प्रमुख सचिवलाई सुदूरपश्चिम प्रदेशको प्रमुख सचिवमा सरुवा गर्ने निर्णय भएको छ। त्यसै गरी इन्जिनियरिङ क्लस्टरबाट सागर राईलाई सचिवमा बढुवा गरी नेपाल ट्रस्टको कार्यालयमा पदस्थापना गर्ने र नेपाल ट्रस्टको सचिवलाई सरुवा गर्ने निर्णय भएको छ। आजका मुख्य निर्णयहरू यिनै हुन्। कोरोनाको उपचार पत्ता नलागेका कारण लकडाउन नै निर्विकल्प अवस्था हो। संसारका कैयौँ मुलुकले लकडाउनलाई नै प्राथमिकतामा राखेका छन्। छिमेकी मुलुक भारतले समेत लकडाउनको समय लम्ब्याउने निर्णय गरिसकेको छ। नेपालमा समेत लकडाउनलाई प्राथमिकतामा राखिएको छ। कोरोना भाइरस लागेका व्यक्तिको सम्पर्कमा अन्य व्यक्ति पुग्न नदिनका लागि नै लकडाउन सबैभन्दा प्रभावकारी विकल्प देखिएको छ, जुन विश्व स्वास्थ्य संगठनले समेत प्रभावकारी माध्यम भए पनि यसले मात्रै कोरोना संक्रमणको जोखिम कम नहुने भनेको छ। WHOले परीक्षणको दायरा समेत फराकिलो बनाउनुपर्ने सुझाव समेत दिएको छ, जुन नेपालले पनि बढाइरहेको छ। कार्यक्रममा एकछिन विश्रामपछि लकडाउनप्रति सर्वसाधारणले देखाएको व्यवहारको विषयसहित अन्य विषय समेत लिएर आउनेछौँ। हेर्दै गर्नुहोला। विश्रामपछि कार्यक्रममा स्वागत छ। कोरोना भाइरसको संक्रमितको संख्या बढ्दै जाँदा सरकारले लकडाउनलाई थप प्रभावकारी बनाएर लकडाउनको मिति समेत थपेको छ, तर कतिपय स्थानमा भने लकडाउनको पालनामा नागरिकले
खासै चासो दिएका छैनन्। काठमाडौँ लगायतका देशका विभिन्न जिल्लामा लकडाउन कार्यान्वयनको अवस्था कस्तो छ भन्ने विषय अबको क्रममा प्रस्तुत गर्दैछौँ। लकडाउनको उल्लङ्घन गर्ने झन्डै 1000 भन्दा बढी मानिस पक्राउ परेका छन् भने जिल्ला जिल्लामा समेत लकडाउनको पालना पूर्ण रूपले हुन सकेको छैन। लकडाउन अवधिभर दैनिक अत्यावश्यक बाहेक घरबाट बाहिर ननिस्कन सरकारले आग्रह गर्दै आएको छ। अत्यावश्यक काममा बाहिर हिँड्नु परेमा जिल्ला प्रशासन र इलाका प्रशासनसँग समन्वय गरेर मात्र हिँडडुल गर्न सरकारले सबै नागरिकलाई अनुरोध गरेको छ। तर स्याङ्जामा नागरिकहरूले अत्यावश्यकको बाहनामा बनाएर लकडाउन उल्लङ्घन गर्ने क्रम बढ्न थालेको छ। स्थानीय तहका वडा अध्यक्षहरूले नै आवागमनका लागि सवारी पास बनाइदिन थालेपछि स्याङ्जामा लकडाउन उल्लङ्घन गर्नेको सङ्ख्या बढेको हो। नागरिकका आवश्यकतालाई ख्याल गरेर स्थानीय पालिका मार्फत नै आवश्यकता पूरा गर्ने नीति तय गरिए पनि वडा अध्यक्षहरूले नै धमाधम सवारी पास बाँड्न थालेपछि लकडाउन उल्लङ्घन भएको छ। जिल्ला प्रशासन र इलाका प्रशासन बाहेकले पास बाँड्ने व्यवस्थालाई उल्लङ्घन गर्न थालेपछि इलाका प्रशासन र वडा प्रहरी कार्यालय वालिङको संयुक्त रूपमा राजमार्गसँगै भित्री सडक अनुगमन गरेको छ। अनुगमनका क्रममा स्थानीय पालिकाका वडा अध्यक्षहरूले आवत जावतका लागि पास वितरण गरेको फेला पारेपछि स्थानीय तह नै लकडाउन उल्लङ्घन गर्नमा तल्लीन रहेको फेला परेको इलाका प्रशासन कार्यालयले जनाएको छ। अनुगमन चाहिँ कारवाही गर्नुपर्ने अवस्था आए कारवाही पनि गर्नुपर्छ र पहिलो चरणमा उहाँहरूलाई यो त उहाँहरूलाई अधिकार छैन नगर्नुहोस् भनेर निर्देशन दिइन्छ। वडा अध्यक्षहरूले वितरण गरेको पासलाई नियन्त्रणमा लिएर लकडाउनलाई उल्लङ्घन गर्नेहरू विरुद्ध आवश्यक छलफल हुने शर्माले बताएका छन्। सबैभन्दा बढी उल्लङ्घन प्रशासनको कम पहुँच भएको पालिकामा पाइएको छ। स्थानीय तह पनि स्थानीय सरकार भएकाले नागरिकको अधिकार सुनिश्चित गर्न पास वितरण गर्न पाउने व्यवस्था भए पनि लकडाउनलाई सफल बनाउन गृह प्रशासनले नै हेर्नुपर्ने भएकाले त्यस्तो नगर्न आग्रह गरिएको प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुङवाङले बताएका छन्। राम्रो एकदम हाई क्वालिटीको उच्च स्तरको चाहिँ हाम्रो समन्वय छ। अब कहीँ केही बुझाइमा चाहिँ अलिक कमजोर हुनसक्छ। जस्तो अब पालिकाहरू पनि स्थानीय सरकार हुन्, अब उहाँले पास जारी गर्ने भन्ने कुरा अब आफै पनि राम्रो होइन। तर पनि अब यस्तो अवस्थामा चाहिँ अब केन्द्रले केन्द्रकै नीति अनुसरण गर्नुपर्ने हुन्छ। किनभने त्यसलाई चाहिँ पासको इस्यु चाहिँ सबैबाट वितरण भयो भने त्यसलाई चाहिँ अब लथालिङ्गो भने त्यसलाई चाहिँ अब कन्ट्रोल गर्न नसकिने एउटा हुन्छ। त्यसकारण चाहिँ अब यो उहाँहरूले पास इस्यु गर्ने कुराहरूमा हामीले अधिकार प्रत्याजन गर्ने भन्ने कुराहरू आएको थियो प्रमुख प्रशासकीय अधिकारीले, त्यो अब अहिले सम्भव छैन। जिल्लाका 11 पालिकाका जनप्रतिनिधिहरू कोरोना भाइरससँग बचौँ र बचाउँ भनेर लागिरहेका बेला स्थानीय प्रशासन र स्थानीय तहको केही समन्वयात्मक भूमिका नमिलेको हो कि भन्न सकिने अवस्था देखिएको छ। जनतालाई घरमै बस्ने आग्रहलाई नागरिकले सहर्ष स्वीकारे पनि लकडाउनको अवधि बढेका कारण केही अत्यास लाग्नु स्वाभाविक भएको वालिङ नगर प्रमुख दिलीप प्रताप खाँडले बताए। मान्छेलाई छटपट्टि छ, खास गरेर यो कहिलेसम्म हो, कति दिन हो, हरेक चिजहरू ठप्प छ, ठप्प प्राय छ। र हामी फेरि अर्को ठप्प प्राय छ भने टेन्सन भएर बाहिर निस्किने अवस्था पनि छैन, किनकि यो महामारीको रूप लिन पनि सक्छ। त्यस हुनाले सुरक्षित हुनको लागि हामी घरमा बस्न बाध्यता पनि छ र यो एउटा बाध्यात्मक अवस्था हो। त्यस हुनाले यसलाई चाहिँ हामीले त्यही रूपमा लिन पर्छ जस्तो मलाई लाग्छ। र यसको उपाय भनेको हामी जस्तो एउटा गरिब राष्ट्रहरूले यसबाट बच्ने भनेकै हामी चाहिँ यो चाहिँ सर्ट एन्ड डिस्टेन्स कायम गर्ने र घरभित्रै बस्ने चाहिँ यसको उपाय हो। अहिलेसम्म लकडाउन अवधिभर 200 मोटरसाइकल र अन्य सवारी साधन नियन्त्रणमा लिइएको प्रहरीले जनाएको छ। अत्यावश्यक व्यक्तिको समस्या पहिचान गरेर हिँड्ने व्यवस्था मिलाइए पनि स्थानीय पालिकाका वडा अध्यक्षहरूले प्रशासनसँग समन्वय गरेर पास वितरण गर्न सकेमा लकडाउन उल्लङ्घनमा कमी आउने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि स्याङ्जाबाट श्रीकृष्ण सिग्देलको रिपोर्ट। विश्वभर महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसको संक्रमण रोक्नका लागि सरकारले लागू गरेको लकडाउन मंगलबार 22 दिन पुगेको छ। काठमाडौँ उपत्यका लगायतका मुलुकका मुख्य सहरहरू सुनसान रहेका छन्। अत्यावश्यक बाहेकका काममा हिँडेर लकडाउन उल्लङ्घन गर्नेहरूलाई प्रहरले पक्राउ गर्दै आएको छ। मंगलबार बिहान मात्र लकडाउन उल्लङ्घन गर्ने 1255 जनालाई प्रहरले पक्राउ गरेको छ। त्यसै गरी लकडाउनको उल्लङ्घन गर्ने 153 वटा सवारी साधन समेत नियन्त्रणमा लिएको प्रहरले जनाएको छ। लकडाउनको अवधिमा अत्यावश्यक बाहेकका काममा हेरदोल गर्नेलाई प्रहरले कारवाही गर्ने गरेको छ। तत्काल जहाँबाट नियन्त्रणमा लिएको छ त्यहीँ राखेर सम्झाउने प्रयास भइरहेको सुरक्षाकर्मीले जनाएका छन्।
कोरोना भाइरस संक्रमण रोक्नका लागि गरिएको लकडाउनका बेला चारवटा ड्रोनका माध्यमबाट प्रहरीले उपत्यकाका विभिन्न 15 स्थानहरूको गतिविधि अनुगमन गरिरहेको छ। अहिलेको विषम परिस्थितिमा सबै स्थानमा प्रहरी आफै पुगेर अनुगमन गर्ने अवस्था नभएकाले ड्रोनको माध्यमबाट सम्भव भएका स्थानहरूको यथास्थिति जानकारी लिइरहेको जनाएको छ। बल्खु, नयाँ बानेश्वर, चावहिल, चक्रपथ, गौशाला, ग्वारको, कलङ्की, कालीमाटी, लगनखेल, मैतीदेवी, नयाँ बसपार्क, रत्नपार्क, सादो बाटो, थापाथली र त्रिपुरेश्वरमा ड्रोन परिचालन गरिएको छ। कोरोना भाइरसको संक्रमण रोकथामका लागि सरकारले अत्यावश्यक काम बाहेक अन्य कामका लागि घर बाहिर निस्कन नपाउने गरी चैत 11 लकडाउन जारी गरेको छ। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि सरकारले जारी राखेको लकडाउन पुनः थप गर्दै वैशाख 15 बढाउने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले लकडाउन वैशाख 15 बढाउने निर्णय गरेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा उत्सव वाग्लेका साथ शान्ता दनुवार, काठमाडौँ। नेपालमा पनि कोरोना संक्रमित भेटिएपछि चैत 11 नेपालमा लकडाउन गरिएको हो। देशभित्र मात्र लकडाउन गरिएको छैन, अन्य देशहरूसँगको हवाई उडान समेत रोकिएको छ। तर लकडाउनका कारण उत्पादित तरकारीले बजार नपाएपछि विभिन्न जिल्लामा किसानहरू चिन्तित बनेका छन्। उत्पादन भएको तरकारी बिक्री वितरण र ढुवानीमा समस्या आएपछि लगानी डुब्ने चिन्ता किसानहरूको छ। व्यावसायिक रूपमा तरकारी खेती गर्दै आएका कैलाली र कञ्चनपुरका किसान लकडाउनले तरकारी टिप्ने कि नटिप्ने भन्ने दुविधामा परेका छन् भने बजारीकरण गर्न समेत समस्या भएको छ। अबको क्रममा कैलालीबाट हाम्रा सहकर्मी दिनेश विष्टले पठाएको यो रिपोर्ट हेर्नुहोस्। लकडाउनले कैलाली कञ्चनपुरका तरकारी किसानहरूलाई समस्या परेको छ। तरकारी ढुवानी र बजारीकरण नभएपछि उपभोक्ता समक्ष पुग्न सकेको छैन। फलेको तरकारी बारीमै कुहिने अवस्था आएको किसानले बताएका छन्। यो सिजनमा उत्पादन हुने लौका, गोबी, फर्सी, काँक्रा, बोडी, भिन्डी, मुला, बैगन लगायतका तरकारी खेर जाने अवस्थामा छ। मेहनत गरी लगाएको तरकारी ढुवानी र बिक्री नहुँदा ठुलो क्षति बेहोर्नु परेको किसानहरूको गुनासो छ। तरकारी बिक्दैन, अब बजार जान्छन्, बजार बन्द छ, अब कसले खरिद किन्ने तरकारी? यही हो, लगानी लागेछ हजुर। 400 सयगडाको ब्याज त्यहीँबाट कटानबाट लिएको, त्यसमा लगाएछ हामीले लगानी हजुर। एक बढाइवालाको कमसेकम नै त 3 लाख, 2 लाख, 4 लाख त्यस्तो लाग्छ हजुर। किसानले समय समयमा विभिन्न समस्या भोग्दै आएका छन्। तरकारी उत्पादन गर्न मल खाद, कीटनाशक औषधि तथा सिँचाइ सुविधाको समस्या छ। तरकारी व्यापारमा लागेका उनीहरूले आर्थिक नोक्सानी बेहोर्नु परेको छ भने दैनिक रोजगारी समेत गुमाउनु परेको छ। व्यावसायिक तरकारी खेती गर्न बैङ्कबाट लाखौँ ऋण लिएर काम गरेकाले कर्जा कसरी तिर्ने भन्ने चिन्ता किसानहरूमा रहेको छ। अर्काको पैसा कसरी तिर्ने? बिक्री भएन भने काँक्रा साँक्रा सबै पाकिसक्यो हो, मेहनत गरेर लगाएछ हजुर। साँझ बिहान खुलेपछि पसल अरू हाम्रो अलिअलि बिक्री भइहाल्छ, साँझ बिहान खुलेन भने हामीलाई धेरै मार्का पर्छ। अब जो लागत लगाएको नै लिएर पाएको इस साल त अब जो है दो चार आदमी आ जाते हैं, खर्चा पानी केही लाग्दैन। अहिले पहाडी जिल्ला र भारतबाट आयात हुने तरकारी आयात हुन सकेको छैन। पीडित किसानहरूको लागि स्थानीय प्रदेश तथा केन्द्र सरकारले सोच्नुपर्ने तरकारी किसानहरूले बताएका छन्। 2 साताको लकडाउनले धनगढी स्थित कृषि उपज हाट बजार बन्द हुँदा 400 तरकारी व्यापारीहरूले लाखौँको नोक्सान बेहोरिरहेको व्यवस्थापन समितिले जनाएको छ। हाट बजारभित्र प्रत्येक बजार यति बेला सिजनली बजार भएको नाताले 50 बेसी लौका आउँछ, 50 बेसी काँक्रा आउँछ, 50 बेसी चाहिँ तपाईँको चाहिँ फर्सीहरू आउँछ, त्यस्तै गरी हरियो परियो तरकारी आउँछ। त्यो सम्पूर्ण चिज चाहिँ प्रत्येक किसानको क्षति भयो। कसरी यसलाई चाहिँ समाधान गरिन्छ? सबभन्दा पहिले चाहिँ धनगढी नगरपालिका र हाम्रो यो प्रदेशी सरकारले चाहिँ यसमाथि पूर्ण रूपले विचार गरियोस् र यी व्यक्तिहरूलाई पीडितबाट हुनबाट चाहिँ बचाउनु भन्ने मेरो चाहना। दैनिक 100 क्विन्टल तरकारी हाट बजारबाट बिक्री हुने गरेको थियो।
तर अहिले तरकारी हाल हाट बजार ठप्प भएपछि तरकारी आयात रोकिएको हो। हाट बजार सँगै अन्य बजार समेत बन्द भएपछि उपभोक्तासम्म कसरी तरकारी पुर्याउने चिन्ता किसानहरूमा रहेको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। संक्रमण फैलिन नदिन लकडाउन गरिएको भए पनि यसले श्रमिक वर्गलाई भने समस्या थपिएको छ। दैनिक ज्याला मजदुरी गर्ने मानिस सवारी साधन नचलेपछि लामो समय हिँडेरै थाथलो पुग्न थालेका छन्। कोरोना संक्रमण फैलिन नदिन गरिएको लकडाउनको मङ्गलबार 22 दिन पुगेको छ। लामो समयदेखि भइरहेको लकडाउनले अन्य ठाउँबाट सहरमा आएर श्रम गरिरहेकाहरूलाई समेत समस्या भएपछि उनीहरू हिँडेरै आआफ्नो घर फर्कन थालेका छन्। कास्कीको उत्तरी क्षेत्र अन्नपूर्ण संरक्षण क्षेत्रमा होटल तथा रेस्टुरेन्टमा काम गर्ने मजदुरहरू लकडाउनमा घर फर्कन हिँडेरै पोखरा आइपुगेका छन्। कास्कीबाट सहकर्मी तुलसीराम सुवेदीले तयार पारेको यो रिपोर्ट अबको क्रममा। लकडाउनका कारण होटल तथा रेस्टुरेन्टहरू बन्द भएपछि कास्कीको उत्तरी क्षेत्रमा पनि अन्नपूर्ण संरक्षण क्षेत्रमा काम गर्ने मजदुरहरू हिँडेरै थाथलोमा जान मङ्गलबार पोखरा आइपुगेका छन्। लकडाउनका कारण सवारी साधन नचल्नु तथा दैनिक छाक टार्न समस्या हुँदै आएपछि उनीहरू हिँडेरै घर फर्कन थालेका हुन्। हजुरहरू अब बेस क्याम्पमा हुनुहुन्थ्यो, हजुर कति वर्षदेखि काम गर्नुहुन्छ त्यहाँ? हजुर 5-6 वर्ष। लकडाउन 81 हुन्छ भनेर हामीलाई थाहा थिएन होइन, चैतको 6-7 बाट चाहिँ मान्छे जान दिएन होइन, त्यहाँको त्यो एउटा चेकपोस्ट छ के अरे छुम्रुङमा, छुम्रुङबाट चेकपोस्टबाट माथि इन हुन दिएन, अनि त्यसपछि अब यो अल दिनमा ठिक हुन्छ होला भने त्यसपछि 11 बाट लकडाउन सुरु भयो, माथि नै बसियो, बसेपछि अझै लकडाउन कडा हुँदै जाने स्थिति देखियो, त्यसपछि अब माथि बस्नलाई अब खानपिनको समस्यादेखि लिएर अब हामी मजदुर काम गर्ने मान्छे हामीलाई चाहिँ अब अलिकति समस्या परेकोले हामी मजदुर हामी सबै गोर्खाकै हौँ, अनि कोही गोर्खा जानु छ, कोही पोखरा फ्यामिलीसँग बस्न होइन, अब आफ्नो फ्यामिलीमा गएर बस्न पाइयो भने अब गाउँ घरमा त अब मिठो नमिठो जे छ त्यो खान पाइन्छ। त्यसो त उनी मात्र होइन, उनीसँगै 17 अन्य होटल मजदुर यसरी हिँडेरै घर फर्कन थालेका छन्। काम र खाना नभएपछि धेरै स्थानबाट दैनिक ज्याला मजदुरी गर्ने मजदुर लगायत होटेल तथा रेस्टुरेन्टका श्रमिकहरू आआफ्नो घर जान थालेका छन्। लकडाउनको समयावधि बढेसँगै दैनिक के खाने भन्ने समस्याले हिँडेरै घर फर्कन थालेको उनीहरूको भनाइ छ। त्यहाँ चाहिँ धेरै भयो बसेर नि, त्यसपछि अब हाम्रो घर पनि टाढा एकदम, त्यसपछि अब हिँड्नुपर्छ भन्ने लागेर हामी चाहिँ हिँडेको। समस्या अब यही हो, अब सरकारले साधन मिलाइदिए हुन्थ्यो जस्तो लाग्छ हामीलाई। त्यसो त उनीहरूसँगै नवलपरासी अरुण खोलाका शेरबहादुर गुरुङ समेत हिँडेरै घर फर्कन भन्दै पोखरा आइपुगेका छन्। होटल सुनसान हुन थालेको, हिमपातको समय पनि भएको हुँदा त्यहाँ बस्न उचित नभएपछि घर परिवारसँगै समय बिताउन घर फर्कन थालेको उनले बताएका छन्। हामीले के छ भने अब हामी अब त्यहाँ बसेर माथि अन्नपूर्ण पिसमा बसेर हामी हिमपात परि हुने कारण अब विदेशी पाहुना नआउने भएको कारणले हामी अब त्यहाँ बस्दाखेरि हामीलाई गाह्रो भयो होइन, अनि त्यसपछि हामी अब लकडाउन सुरु भयो होइन, सुरु भएपछि हामी अर्को हप्ता खुल्ला भनेर त्यो अब जाने भन्दा हामी चाहिँ अब यहाँ थप्दै गयो, बिमारी बढ्दै गयो, जसो भन्छ हामी अब परिवारसँगै अब मिठो नमिठो बसेर खाँदा हामी हिँडेरै जाउँ परिवार भनेर हामी अब दाजुभाइ सबै अब सल्लाह गरेर आयो होइन। विश्व त्रसित पार्दै कोरोना भाइरसले अहिले संसारलाई हल्लाइरहेको छ, त्यसको प्रभाव नेपालमा पनि नपर्नु त कुरै भएन। बेस क्याम्पमा काम गर्ने मजदुरहरू आज आफ्नो काम गर्ने ठाउँ नै छोडेर हिँड्न बाध्य भएका छन्। पक्कै पनि यो उहाँहरूको हिँडाइ रहरको होइन, करको हिँडाइरहेको छ। वास्तवमा देश लकडाउनमा छ, सबै आफ्नो घरमा बसेर कोरोनासँग लडिरहेको अवस्था छ, तर बिचरा यी मजदुरहरू व्यवस्थावश हिँड्न बाध्य हुनु परेको छ। सगरमाथा टेलिभिजनको लागि तुलसीराम सुवेदी, धम्पुस फेदी। कोरोना भाइरसको संक्रमण रोकथामका लागि सरकारले घोषणा गरेको लकडाउनको अवधिमा दैनिक ज्याला मजदुरी गरी छाक टार्ने परिवारहरू भने कष्टपूर्ण अवस्थामा छन्। विभिन्न जिल्लामा दैनिक ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्नेहरूको समस्या समाधानका लागि सहयोगी मनहरूले राहत सामग्री वितरण समेत गरेका छन्।
त्यस्तै सहयोग सल्यानमा समेत गरिएको छ। निम्न आर्थिक अवस्था भएका परिवारहरूको पहिचान गरी 165 घर परिवारहरूलाई खाद्यान्न वितरण गरिएको छ। सल्यानबाट सहकर्मी उत्तर कुमार साहुले सगरमाथा टेलिभिजनका लागि तयार गरेको यो सामग्री अबको क्रममा। नेपाल सरकारले चैत 11 गतेदेखि लागू गरेको लकडाउनका कारण समस्यामा परेका अति विभिन्न जालाधारीमा काम गर्ने मजदुरहरूलाई राहत सामग्री वितरण गरिएको छ। सल्यान झेसिसले वडा कार्यालय मार्फत पहिचान गरी प्रति परिवार करिब 1,700 रुपियाँ बराबरको खाद्यान्न सामग्री वितरण गरेको हो। खाद्यान्नमा 25 किलो चामल, 2 किलो दाल, 2 किलो नुन, 1 लिटर तेल र 2 प्याकेट चाउचाउ वितरण गरिएको छ। लकडाउनको अवधिलाई पुग्ने गरी शारदा नगरपालिका वडा नम्बर 1 र 2 बसोबास गर्ने विभिन्न परिवारलाई खाद्यान्न वितरण गरिएको सल्यान झेसिसका अध्यक्ष घनश्याम अधिकारीले जानकारी दिए। जेसिस साथीहरू लगायत सम्पूर्ण व्यापारीहरू, बुद्धिजीवीहरू र कर्मचारी सबैले उत्साहपूर्वक हाम्रो यस अभियानलाई चाहिँ साथ दिनुभएकोमा सर्वप्रथम त म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। लगभग हामीले 165 जतिलाई राहत वितरणको प्याकेज ल्याएका छौँ। तस अन्तर्गत आज अहिलेसम्मको यो बेलासम्म चाहिँ हामीले 135 राहत वितरण गरिसकेका छौँ। लकडाउनको समयावधिलाई मध्यनजर गर्दै सल्यानको शारदा नगरपालिका वडा नम्बर 1 श्रीनगर, शान्तिनगर, धारिमचौर र धोमाटीमा बसोबास गर्ने अति विभिन्न परिवारलाई राहत सामग्री वितरण गरिएको हो। यहाँ मजदुर गर्ने जसरी बाहिरका जति सल्यानभन्दा बाहिरका जति पनि महानुभाव हुनुहुन्छ उहाँहरूलाई चाहिँ राहत बाँडेको छ र अहिलेसम्म हामीले 135 राहत बाँडिसकेका छौँ। हाम्रो टार्गेट चाहिँ 160 छ र निकट भविष्यमा हामीसँग त्यो अनुसारले सङ्कलन हुँदै गयो, हामीले स्वस्फूर्त रूपमा चाहिँ सहयोग उठाइरहेका छौँ। त्यही अनुरूपमा बाहिरबाट पैसाहरू पनि आइरहेको छ, विभिन्न महानुभावहरूले चाहिँ सहयोग गरेर पनि राख्नु भएको छ र त्यो सहयोगलाई चाहिँ हामी कर्मिक रूपमा जोड्दै जानेछौँ। कोरोना भाइरसको रोकथाम एवं नियन्त्रणका लागि जारी लकडाउनले दैनिक ज्याला गरी गुजारा गर्ने मजदुरको घर परिवारमा निकै समस्या पारिरहेका बेला अत्यावश्यक खाद्यान्न सामग्री पाएपछि दैनिक ज्यालादारीमा काम गर्ने मजदुरहरू निकै उत्साहित बनेका छन्। चामल दियो, तेल दियो, हामी यस्तो खुसी छौँ। मेरो घर होल्डा हो, होइन, थाहा थिएन मलाई, हिजो थाहा भयो, अहिले हिजो कि अहिले सबैलाई सर भन्नुहोस् आइयो क्या भन्नु, अरू हुनन् भने त अब आफूले इन्तजाम गरिदिएन। सल्यान जिसले दिएको यो खुसी छ, चामल, दाल, तेल, नुन, नुन, चाउचाउ। घरमा कतिजना? 3 परिवार, कोटा बाहिर ल्याएर बसेको छ। काम छैन, अहिले काम छैन, बन्द छ। मलाई यो रात पाउँदा खुसी लाग्यो। बन्दौँ त के गर्छ र, अब नबिताइनु नै, अब कहीँ अब इष्टमित्रबाट अब पैसा सय साह्रो गरेर खानु पऱ्यो, के गर्नु, अब को चाहिँ कमाएर दिउँला भनेर भने अब के हुन्छ, अब इष्टमित्रसँग अब त्यही त। यो सल्यान जेसीले हामीलाई नुन तेल दिएको, चामल दिएको धेरै धन्यवाद। सङ्घीय सरकारले लकडाउनको अवधिमा दैनिक मजदुर गर्ने र विभिन्न घर परिवारलाई स्थानीय सरकार मार्फत राहत वितरणका कार्यक्रम घोषणा गरेको छ। तर विभिन्न परिवार भने दैनिक उपभोग्य सामग्रीको अभावमा भोक भोकै दिन काट्न बाध्य छन्। दैनिकी सञ्चालनका लागि अत्यावश्यकीय उपभोग्य वस्तु समेत जोहो गर्न नसक्ने परिवारलाई सबै तहका सरकारले प्राथमिकतामा राख्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि सल्यानबाट उत्तर कुमार साहुको रिपोर्ट। कोरोना भाइरसका कारण यो सामग्री तयार पार्ने बेलासम्म संसारभर 19 लाख बढी नागरिक संक्रमित बनेका छन्। झन्डै 1,20,000 बढीको ज्यान गइसकेको छ। 4 लाख बढी उपचारपछि निको पनि भएका छन्। सबैभन्दा पहिलो पटक कोरोना भाइरस देखिएको चीनमा यसको प्रभाव कम हुँदै गएको छ, तर दक्षिण एसियामा भने यसको प्रभाव बिस्तारै बढ्दै जान थालेको छ। नेपालको खुल्ला सिमाना रहेको भारतमा समेत संक्रमितको संख्या बढ्न थालेपछि नेपालमा समेत त्यसको प्रभाव पार्न सक्ने भन्दै चिन्ता सुरु भएको छ। कुनै पनि खोप वा औषधि केही पनि पत्ता नलागेको अहिलेको अवस्थामा कोरोना संक्रमणबाट बच्न पूर्व सतर्कता अप्नाउनु नै उत्तम हो। सरकारले घोषणा गरेको लकडाउनको प्रभावकारी रूपमा कार्यान्वयन नागरिकले ध्यान दिने हो भने त्यसले नेपालमा समेत महामारीको रूप नलिने अवस्था आउन सक्छ। त्यसैले घरमै बसौँ, लकडाउनको पूर्ण रूपमा पालना गरौँ। हवस् त, कोरोना अपडेट सम्बन्धी सामग्री आजलाई यति नै। कोरोना अपडेट सम्बन्धी थप जानकारी सहित फेरि उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृतराज काफ्ले बिदा हुन्छु। नमस्कार।